दर्शकवृन्द नमस्कार, यहाँलाई म स्वागत गर्न चाहन्छु। एउटा विशेष विषयवस्तुको साथमा आज म उपस्थित भएकी छु। तपाईँ समक्ष आज म एउटा नयाँ विषयमा कुराकानी गर्न चाहन्छु। विशेष गरेर यो इजरायल र प्यालेस्टाइन बीच एक महिना अगाडि द्वन्द चर्किएको थियो। दुई देशबीच भएको द्वन्दको कारणले गर्दा केही मानिसहरूले आफ्नो ज्यान पनि गुमाएका थिए र इजरायल देशमा जुनसुकै घटनाहरू घटे तापनि यसले हामी क्रिस्चियनहरूलाई पनि धेरै फरक पार्छ, किनकि हामी इजरायल देशलाई माया गर्ने मानिस मात्र होइनौँ, तर इजरायल देश जहाँ यीशु ख्रीष्टको जन्म भएको कारणले गर्दा यो देशले हामी इसाईहरूको लागि विशेष महत्त्व पनि राख्दछ र यो देशको लागि निरन्तर प्रार्थना गर्ने मानिसहरू हामीहरू हौँ। आज म तपाईँ समक्ष यिनै विषयवस्तुहरूमा केही जानकारीहरू लिएर आएको छु। एक महिना अगाडि इजरायल र प्यालेस्टाइन देशमा द्वन्द चर्किएको थियो र यो इजरायल र प्यालेस्टाइन देशमा दशकौँदेखि किन द्वन्द चर्किरहेको छ त? र यो अहिलेको मात्रै युद्ध होइन, तर दशकौँदेखि यी दुई देशहरू बीचमा युद्ध भइरहेको छ र यी दुई देशबीच नसुल्झिएका धेरै मुद्दाहरू छन्। घरिघरि यो देशमा युद्ध भइरहेको हामी देख्न सक्छौँ। यिनै जानकारीहरू लिएर तपाईँ समक्ष आएकी छु। हुन त अहिले इजरायल र प्यालेस्टाइन बीचमा युद्ध विराम भइसकेको छ, तर पनि त्यहाँ केही त्यस्ता मुद्दाहरू छन् जसको कारणले गर्दाखेरि दुई देश बीचमा युद्ध भइरहन्छ र त्यसैको एउटा इतिहास म तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु। र आज मैले तपाईँ समक्ष प्रस्तुत गर्न लागेको जानकारी बीबीसी नेपाली सेवाको वेबसाइटमा राखिएको थियो र तिनै इतिहासहरू तपाईँ समक्ष म राख्दैछु। यहाँ शीर्षकदेखि नै म वाचन गरेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, इजरायल प्यालेस्टाइन तनाव, दशकौँदेखि किन द्वन्द? इजरायल र प्यालेस्टाइनीहरू बीच युद्ध चर्किँदै जाँदा संयुक्त राष्ट्रसङ्घले पूर्ण युद्धको चेतावनी दिएको छ। पछिल्लो हिंसा जेरुसलेममा विगत एक महिनादेखि बढ्दै गएको तनावको उपज हो, तर त्यहाँ दशकौँ अघिदेखि द्वन्द जारी छ। 100 वर्ष पुरानो मुद्दा, प्रथम विश्वयुद्धमा मध्य पूर्वमा शासन गरिरहेको ओटोमन साम्राज्य पराजित भएसँगै ब्रिटेनले प्यालेस्टाइन नाम गरेको क्षेत्र आफ्नो नियन्त्रणमा लिएको थियो। उक्त स्थानमा अल्पसङ्ख्यक यहुदी र बहुसङ्ख्यक अरबीहरू बसोबास गर्थे। यहुदीहरूका लागि प्यालेस्टाइनमा नेसनल होम स्थापना गर्नका लागि ब्रिटेनलाई अन्तर्राष्ट्रिय समुदायले भनेसँगै त्यहाँका समुदायबीच तनाव बढ्न थाल्यो। यहुदीहरूका लागि त्यो पुर्ख्यौली घर थियो, तर प्यालेस्टाइनी अरबीहरूले उक्त भूमिमा आफ्नो दाबी राखे र उक्त कदमको विरोध गरे। सन् 1920 को दशकदेखि 1940 त्यहाँ आइपुग्ने यहुदीहरूको संख्या बढ्यो। दोस्रो विश्वयुद्धपछि युरोपमा उत्पीडनबाट बस्नका लागि भागेका यहुदीहरू प्यालेस्टाइन पुगे र आफ्नो स्थानको खोजी गर्न थाले। त्यसपछि यहुदी र अरबीहरू बीच अनि ब्रिटिस शासन विरुद्ध हिंसा बढ्न थाल्यो। सन् 1947 संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई विभाजन गरी यहुदी र अरब राज्यका रूपमा स्थापित गर्ने र जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहर बनाउने विषयको पक्षमा मतदान भयो। यो योजनालाई यहुदी नेताहरूले स्वीकार गरे, तर अरब पक्षले भने त्यसलाई अस्वीकार गर्यो र कहिले पनि कार्यान्वयन गरेन। इजरायलको स्थापना र संकष्ट, समस्या समाधान गर्न नसकेपछि ब्रिटिस शासकहरू सन् 1948 बाहिरिए। त्यसपछि यहुदी नेताहरूले इजरायल स्थापनाको घोषणा गरे। त्यसको कैयौँ प्यालेस्टाइनीहरूले विरोध गरे र पछि युद्ध पनि भयो। छिमेकी अरब राष्ट्रका सेनाले आक्रमण गरे। लाखौँ प्यालेस्टाइनीहरू भागे वा भाग्न बाध्य पारिए, जसलाई उनीहरूले संकष्ट भन्ने गरेका छन्। त्यसपछिको वर्षमा युद्ध विराम हुँदै गर्दा अधिकांश क्षेत्र इजरायलले नियन्त्रणमा लिन सफल भयो। जोर्डनको क्षेत्र वेस्ट ब्याङ्कका रूपमा परिचित भयो भने इजिप्टको कब्जामा रहेको गाजा पनि इजरायलले कब्जा जमायो। जेरुसलेमको पनि विभाजन भयो, जसमा पश्चिमी भाग इजरायली सेनाको नियन्त्रणमा रह्यो भने पूर्वी भाग जोर्डनको सेनाको नियन्त्रणमा। शान्ति सम्झौता नभएका कारण दुवै पक्षले एक अर्कामाथि आरोप लगाइ नै रहे र त्यसपछिका दशकहरूमा युद्ध र तनावपूर्ण अवस्था रहि नै रह्यो। हालको नक्सा, सन् 1967 अर्को युद्धमा इजरायलले पूर्वी जेरुसलेम, वेस्ट ब्याङ्क अनि सिरियाको गोलन हाइट्सको अधिकांश क्षेत्र, गाजा र इजिप्टको सिनाई प्रायद्वीप आफ्नो नियन्त्रणमा लियो। अधिकांश प्यालेस्टाइनी शरणार्थी र उनीहरूका सन्तान गाजा, वेस्ट ब्याङ्क र छिमेकी जोर्डन, सिरिया अनि लेबनानमा बस्छन्। ती शरणार्थी र उनीहरूका सन्तानलाई इजरायलले आफ्नो घर फर्कन दिएको छैन। इजरायलले त्यस्तो गर्नाले देशमा समस्या बढ्ने, यहुदी राज्यका रूपमा आफूहरूको अस्तित्व समेत खतरामा पर्ने बताउँदै आएको छ। वेस्ट ब्याङ्क अझै पनि इजरायलको नियन्त्रणमा छ र ऊ गाजाबाट बाहिरिसकेको भए पनि संयुक्त राष्ट्रसङ्घले भने त्यो भूमिलाई अझै पनि नियन्त्रणमा रहेको क्षेत्रका रूपमा मान्छ।
इजरायलले जेरुसलेमको पूर्ण भागलाई आफ्नो राजधानी मान्छ, तर प्यालेस्टाइनीहरूले भविष्यमा बन्ने राज्यको राजधानीका रूपमा पूर्वी जेरुसलेममा दावी गरेका छन्। जेरुसलेममा इजरायलको पूर्ण दावीलाई मान्यता दिने केही राष्ट्रहरूमा अमेरिका पर्छ। पछिल्लो 50 वर्षमा इजरायलले यो स्थानमा आवासीय क्षेत्र विकास गरेको छ, जहाँ 6 लाख भन्दा बढी यहुदीहरू बसोबास गर्छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार यो गैर कानुनी रहेको र शान्तिका लागि बाधक रहेको प्यालेस्टाइनीहरूले बताउने गरेका छन्, तर इजरायलले भने त्यसलाई खण्डन गर्दै आएको छ। अहिले के भइरहेको छ? पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा बस्दै आएका प्यालेस्टाइनी र इजरायल बीच पटक पटक तनाव भइरहन्छ। गाजामा हमास नाम गरेको लडाकु समूहले शासन गर्छ, जसले कैयौँ पटक इजरायलसँग युद्ध गरेको छ। इजरायल र इजिप्टले गाजामा हतियार नपुगोस् भनेर कडा रूपमा सीमा नियन्त्रण गर्छन्। इजरायलका गतिविधि र प्रतिबन्धका कारण आफूहरू समस्यामा परेको गाजा र वेस्ट ब्याङ्क स्थित प्यालेस्टाइनीहरूको भनाइ छ। इजरायलले भने प्यालेस्टाइनीहरूको हिंसाबाट जोगिनका लागि मात्रै आफूले कदम चालेको बताउँदै आएको छ। मुख्य समस्या के हुन् त? इजरायल र प्यालेस्टाइनीहरू सहमतिमा आउन नसक्ने कैयौँ मुद्दा छन्, जसमा प्यालेस्टाइनी शरणार्थीहरूलाई के गर्ने, वेस्ट ब्याङ्कमा रहेको यहुदी बसोबास कायमै राख्ने कि हटाउने, जेरुसलेम दुई पक्षले भाग लगाउने नलगाउने, र सबैभन्दा महत्त्वपूर्ण इजरायलसँगै प्यालेस्टाइनी राज्य बनाउने नबनाउने, बनाउने नबनाउने जस्ता विषयहरू पर्छन्। अनि भविष्य कस्तो देखिन्छ त? छोटकरीमा भन्दा यो अवस्थाको चाँडै समाधान हुने देखिँदैन। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा शान्ति योजना बनेको थियो, जसलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शताब्दीकै महत्त्वपूर्ण सम्झौता भनेका थिए, तर प्यालेस्टाइनीहरूले त्यसलाई एकपक्षीय भनेपछि योजना अघि बढ्न सकेन। भविष्यमा बन्ने कुनै पनि शान्ति सम्झौताको योजनामा जटिल विषयहरू सुल्झाउन दुवै पक्षको सहमतिको आवश्यकता पर्नेछ, र त्यस्तो नहुँदासम्म तनाव जारी नै रहनेछ। दर्शकवृन्द, आज मैले तपाईँ समक्ष इजरायल र प्यालेस्टाइन बीचमा भएको तनाव, यो दुई देश बीचमा दशकौँदेखि भएको द्वन्द्वको विषयमा 16 मई 2021 बीबीसी नेपाली सेवाको वेबसाइटमा यो पोस्ट भएको लेखलाई तपाईँ समक्ष पढेर सुनाए। वास्तवमै शताब्दीदेखि इजरायली जाति, यहुदी जाति, परमेश्वरले चुन्नुभएको जाति, हुन त हरेक जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर पनि यो देशले विशेष अर्थ राख्छ हामी इसाईहरूको लागि, र हामी चाहिँ यो देशलाई माया गर्ने मानिसहरू भएको कारणले गर्दा त्यहाँ द्वन्द्व नभइकन परमेश्वरको हरेक योजना र बाइबलमा लेखिएका हरेक भविष्यवाणीहरू चाहिँ यो देशको निम्ति पुरा भएको होस् र यो देशमा चाँडोभन्दा चाँडो शान्ति स्थापना भएको होस् भनेर हामी निरन्तर यो देशको लागि प्रार्थना गरि नै रहनेछौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुनेर साथ दिनुभएको लागि धेरै धन्यवाद। आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। धन्यवाद। जय मसीह।